नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेरेरको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। राजा गएपछि पालो नै युवराजको, अब जे छ युवराजको छ। मन्त्री पद खुस्किएको 10 दिनमा मन्त्री सरह सुविधा लिएर प्रधानमन्त्रीको आर्थिक सल्लाहकार विशेष, 2 हप्ता नपुग्दै अमेरिकाको राजदूत। त्यसैले अब पालो युवराजको, शीर्ष नेतृत्वको होमा हो मिलाउने कार्यकर्ता पङ्क्ति भएपछि मन लागेको निर्णय गर्न कसले रोक्छ, कसले छेक्छ? मैले राजा र युवराजको प्रसङ्ग किन जोडेको भने 2059 सालमा राजाका पालामा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा राजाको समेत प्रिय बनेका युवराज खतिवडाले राष्ट्रिय योजना आयोगको सदस्यको नियुक्ति पाएका थिए। तत्कालीन राजादेखि हालका महाराजाहरूलाई समेत मिलाउन सक्ने युवराजको नाम त्यसै ज्योतिषले युवराज राखेका होइनन् होला। त्यसमाथि हाइट हेर्नुहोस् न, हाइट राजतन्त्रदेखि गणतन्त्रसम्म भट्टाभट उच्च अहोदामा नियुक्ति पाउन सानो हाइटले कहाँ पुग्छ र? यो सरकारको आधा कार्यकाल देशको अर्थ मन्त्रालय चलाएका युवराज खतिवडाबाट अर्थतन्त्रसँग प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने कोही पनि खुसी भएनन्, कोही पनि सन्तुष्ट भएनन्। प्रधानमन्त्री बाहेक निजी क्षेत्र त अहिले कहिले युवराज खतिवडा निस्केलान् भनेर पूजाआजामा दैनिक 1 मुठा धूप एक्स्ट्रा बाल्दथे, भगवान्लाई चढाउने नैवेद्य पनि एक्स्ट्रा राखेर प्रार्थना गर्दथे अरे। आज सायद निजी क्षेत्रका व्यापारीहरूको मनोकामना पुरा भयो जस्तो छ। अर्थमन्त्रीबाट हटेर प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार भएपछि झनै तनावमा परेका निजी क्षेत्रका व्यापारीहरूले आज साँझ आरती र त्यस लगत्तै ठुलो पार्टी गरे होलान्। कारण युवराज खतिवडा अब 4 वर्षका लागि देशै छोडेर जाँदैछन्। त्यताबाट सोच्नुहोस् न, खुसी हुने बाटो कति चाहिँ कति, खोज्न मात्र जान्नुपर्छ के? मन्त्री भइसकेको मान्छे प्रधानमन्त्रीका सल्लाहकारसम्म ठिक छ, तर श्रेणीका हिसाबले पनि राजदूत भनेको त सम्भवतः फर्स्ट क्लास अफिसर मात्रै हुनुपर्ने हो। हुन त युवराज खतिवडालाई राजदूत नबनाएको भए पनि कुनै अर्को नेकपा भक्त वा कार्यकर्ताले पाउने पद हो त्यो। तर त्यत्रो ठुलो पार्टीमा, त्यत्रा लाखौँ कार्यकर्ताहरूको लिस्टमा एउटा राजदूत हुन सक्ने हैसियतको मान्छे नभएकै हो त? उता लोकदर्शन रेग्मीलाई मुख्य सचिवबाट राजीनामा दिनासाथ रिटायर्ड हुने बित्तिकै बेलायतको राजदूतको रूपमा नियुक्ति दिइएको छ। इमान्दार र क्षमतावान पार्टी समर्थक र पार्टी बनाउन योगदान दिने नेकपा कार्यकर्ता सहयोगी शुभचिन्तकहरूको काम चाहिँ सरकारको निर्णयमा ताली बजाउने र बस्ने मात्रै हो त? अब प्रधानमन्त्री र नेकपाको युवराज मोह एउटा गजबको नजिर बनेर बस्नेछ। जति माया युवराज खतिवडाले पाए त्यति माया यो देश र यो देशका हामी जनताले पाउन पाए कति भाग्यमानी भइन्थ्यो होला। देश हाँक्ने पार्टीले देखेको प्रमुख समस्या भनेको आफ्ना नेता र कार्यकर्ताको व्यवस्थापन मात्रै रहेछ। युवराज खतिवडाको व्यवस्थापनपछि अब वामदेव गौतमको व्यवस्थापन बाँकी छ। यो देशको सरकारको राष्ट्रिय मुद्दा नै वामदेवको व्यवस्थापन भनेपछि कुरा सकिएन त? मेरो विचारमा वामदेवजीलाई पनि राजदूत बनाइदिउँ, उहाँका लागि नयाँ राजदूतको पद क्रिएट गरौँ। वामदेवजी जतिको वरिष्ठ नेतालाई व्यवस्थापन गर्न एसिया राजदूत भन्ने पद बनाऊ। आहा, कस्तो राम्रो कद सुहाउँदो पद, एसियाका लागि नेपाली राजदूत महामहिम श्री वामदेव गौतम। 2 वर्षपछि चुनाव हुन्छ, त्यसपछि राजदूत पदबाट राजीनामा गराउने, चुनावमा उठाउने, जसरी पनि जिताउने, हार्ने जस्तो देखिए मतपत्र च्यातचुत पार्ने। आइडिया त मसँग माधव नेपाल र झलनाथ खनालजीलाई एडजस्ट गर्ने पनि छ। जे पर्ला पर्ला कार्यकर्ताले ताली बजाइहाल्छन्, अरूको गालीले सरकारलाई छुँदैन। अब चन्द्रमाका लागि पनि राजदूत चाहिन्छ, हामी नपुगे पनि अरू भटाभट पुगिसके। अनि अर्को, मङ्गल ग्रहमा पनि मानव बस्ती बस्ने सम्भावना छ, त्यसैले मङ्गल ग्रहका लागि पनि राजदूत चाहिन्छ। यसरी 2 शीर्ष नेताहरूलाई चन्द्रमा र मङ्गल ग्रहको गरी उहाँहरूको कद सुहाउँदो दूतावासको परिकल्पना गर्न सकिन्छ। प्रतिपक्ष काङ्ग्रेस चुँ बोल्दैन, ढुक्क हुनुहोस्। शेरबहादुर देउबाजीले आफ्नो सासुमुवालाई जापानको राजदूतमा टिकाएर 1 भाग पाइसक्नु भएको छ। सासुमुवा पनि ढुक्कसँग ओहायो जायमास भनेर मजाले जापानमा बसिरहनु भएको छ, कसैलाई आतामा इताइ भएकै छैन। हाम्रो सरकार छैन, ढुक्कसँग बस्न मिल्दैन, त्यसैले खुरुक्क राजीनामा दिएर आउनुहोस् सासुमुवा, नैतिकताको कुरा पनि त हुन्छ नि भनेर ज्वाइँले भन्न नसक्ने,
जुन सरकारले नियुक्ति दियो त्यो सरकार नरहेपछि पनि राजदूत पदमा बस्न त लाज हुन्छ, राजीनामा दिएर फर्किन जोइ जोइ साहब भनेर सासुमुवाले भन्न नसक्ने, सरकार र प्रतिपक्षको डिप लभ परेको देशका भाग्यमानी जनता पो हौ त हामी, त्यसैले खुसी मनाऊ। एकजना केही नगर्ने मन्त्री अमेरिका गए, त्यसै गरी 10-12 जना जति केही नगर्नेहरूलाई राजदूत बनाउँदै पठाउँदै गरे त देश सफा नै हुन्थ्यो कि? किन नेगेटिभ सोच्ने? होइन होइन, सरकार युवराज खतिवडालाई लाभको पद कतिवटा? अब यसो गरौँ, अमेरिकाबाट 4 वर्षे कार्यकाल सकेर फर्केपछि उहाँलाई समानुपातिकबाट सांसद बनाऊ, त्यसपछि 5 वर्ष, त्यसको 5 वर्षपछि उमेर ढल्किन्छ, त्यसपछि पशुपतिनाथ मन्दिरको मूल पुजारी बनाऊ, त्यसो गरे कसो होला? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विशेष विषयहरू छन्, अत्यन्तै महत्त्वपूर्ण विषयहरूका रिपोर्ट हामीले कार्यक्रममा समावेश गरेका छौँ र कमिसन र भ्रष्टाचारका कारण सधैँ पछि परेको नेपाल एयरलाइन्सका विषयमा हामीले निरन्तर फलोअप गरेरै आइरहेका छौँ। पछिल्लो फलोअपको तेस्रो श्रृङ्खला आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल एयरलाइन्सले हामीले प्रस्तुत गरेका विषयहरूलाई लिएर समेटेर विज्ञप्ति निकालेको छ, जहाँ झुटै झुटका शब्दहरू भरेको छ। त्यस विज्ञप्तिमा रहेका झुटहरू सहितको फलोअप आजको कार्यक्रममा छ र यो निरन्तर रहनेछ। नेपाल एयरलाइन्सलाई, आफ्नो ध्वजावाहकलाई माया गर्नुहुने, आफ्नो राष्ट्रको ध्वजावाहकलाई माया गर्नुहुने त्यहाँका कर्मचारी, पूर्व कर्मचारी, जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले माया गरी यसको दीर्घकालीन समाधानका लागि हामीलाई विभिन्न सूचनाहरू दिइराख्नु भएको छ। आफूले दुःख गरेर काम गरेको त्यो संस्थाप्रतिको एउटा श्रद्धा र त्यस संस्थाप्रति गर्व गर्ने मानिसहरूले यस विषयलाई लिएर हामीलाई निकै हौसला प्रदान गर्नुभएको छ र जसका आधारमा हामी निरन्तर यस विषयको फलोअप गर्नेछौँ। हामी व्यक्तिप्रति लक्षित छैनौँ, पात्र, कोही व्यक्ति अथवा कोही पात्रलाई लिएर हामी कार्यक्रममा रिपोर्टहरू प्रसारण गर्न गइरहेका छैनौँ। जुन प्रवृत्तिले गर्दा आज नेपाल वायु सेवा निगम यो अवस्थामा पुग्यो, त्यसका विरुद्ध निरन्तर फलोअप गर्ने दृढ निश्चय गरेर हामीले विभिन्न रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। आज अर्को एउटा विशेष रिपोर्ट कार्यक्रममा समावेश भएको छ। आजको कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयहरू पनि छन्। चितवन मेडिकल कलेजमा एक चिकित्सकले बिरामीलाई यौन दुर्व्यवहार गरेको विषय उठेपछि यौन दुर्व्यवहारको त्यो घटना त्यहीँभित्रै मिलाइएको छ। ती युवतीलाई चिकित्सकले, ती डाक्टर अथवा चिकित्सकले खुट्टा ढोगेर माफी मागेपछि घटना राफसाफ गर्ने कोसिस गरिएको छ, स्मरण रहोस्। यसै गरी एक आपसमा यौन दुर्व्यवहार जस्ता कुराहरू मिलाउन खोज्दाखेरि जुन घटना भएका छन् त्यसपछि त्यस्तो दुर्व्यवहार गर्ने मानिसहरूको हौसला बढेर घटना भएका छन्, ती दृष्टान्तहरू भएको यो बेलामा, बझाङको घटना एउटा उदाहरण भएको बेलामा यसरी भित्रभित्रै के कारणले मिलाउन खोजिएको रहेछ भन्ने बारे जानकारी लिन आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। चितवन मेडिकल कलेजमा भएको यौन दुर्व्यवहारको विषयलाई लिएर, त्यसै गरी कुनै मन्दिरमा पूजा गर्नका लागि, लग्नका लागि सप्तरीका 2 युवतीहरूलाई नापेर लैजान खोजिएको, यसरी बेचबिखन भनिए तापनि मन्दिरमा भाकल गरिएको अथवा मन्दिरमा चढाउने जस्ता उद्देश्य लिएर लान खोजेको आशंकामा 2 जनालाई प्रहरीले उद्धार गरेको छ र हामीलाई भिडियो प्राप्त भएको छ। ती महिलाहरूलाई, उनीहरूलाई इन्ची टेप भनौँ, बोलीचालीको भाषामा त्यो इन्ची टेपले नापेर लिएर जान खोजिएको छ, तर मानव बेचबिखनको मात्र मुद्दा चलाइएको छ, कतै यो मुद्दा कमजोर पार्ने प्रयास त भइरहेको छैन। यसबारे आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अन्य विविध रिपोर्टहरू पनि छन्। राहत बाँड्ने वडा अध्यक्षमाथि नै कारवाही गर्ने तयारी गरिएको विषयको रिपोर्ट पनि छ। सबभन्दा पहिला गाली र तालीबाट सुरु गर्छु। यसअघि हामीले राखेको विषय थियो, यसपटक डाक्टर गोविन्द केसीका माग सरकारले पुरा गर्ला, गर्छ कि भन्ने नेतालीमा र गर्दैन, हेर्दै जानुहोस् फेरि झुक्क्याउँछन् भन्ने गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये गर्छ कि भन्दै आशा देखाउँदै जम्मा 7% अर्थात् 643 जनाले तालीमा भोट गर्नुभएको छ भने, गर्दैन फेरि झुक्क्याउँछ भन्दै 93% अर्थात् 8,547 जनाले गालीमा
भोट गर्नु भएको छ अनि हामीलाई भोट गर्नेहरू मध्ये अधिकांशलाई सरकारले झुक्याउँछ भन्ने लागेको छ। अब आजको विषय गाइडलाइन तारिका लागि यस प्रकार रहेको छ। युवराज खतिवडालाई किन यति धेरै अवसर मिलेको होला? क्षमतावान छन् र त पाउँछन् भन्नेले तालीमा र पार्टी र प्रधानमन्त्री दाहिना भएपछि कसको के लाग्दो रहेछ र भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको यस विषयमा तपाईँको अवधारणा सम्बन्धित निकायलाई जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। अब हाम्रो नियमित फलोअपको यो विषय कमिसन र भ्रष्टाचारकै कारण सधैँ पछि परेको नेपाल एयरलाइन्सका विषयमा हामी निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ। हामीले यसअघिका दुईवटा एपिसोडमा अपरेसन डाइरेक्टरका लागि योग्य नभएका कारवाहीमा परेका व्यक्ति अपरेसन डाइरेक्टर भएकोदेखि नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टरलाई यति एयरलाइन्सका मालिकले कसलाई फ्लाइट दिने कसलाई नदिने भन्ने सुझाव नै दिने गरेको भिडियो देखायौँ। यसबाहेक नियतवश नेपाली जनशक्ति तयार नगरी विदेशी पाइलट भर्ती गरी चर्को सेवा सुविधा दिने गरेको समेत देखायौँ। एक घन्टा पनि प्लेन नउडाई तलब लिने विदेशी पाइलटहरूको बारेमा पनि देखायौँ। हाम्रो रिपोर्ट प्रसारण पछि भने अहिले नेपाल एयरलाइन्सले विज्ञप्ति निकाल्दै विदेशी पाइलटहरूको तलब कटौती गरेको जनाएको छ। साथै विज्ञप्तिमा पाइलटहरूको गोपनीयता नै भङ्ग हुने गरी व्यक्तिगत तलब सुविधा सार्वजनिक समेत गरिएको छ। यो चासोको विषय हो कि होइन, यो प्राइभेसी एक्टमा पर्छ कि पर्दैन, त्यसबारे जानकार ले बताउलान्। तर विज्ञप्तिमा केही प्रतिशत तलब घटाएको कुरा सत्य भए पनि अन्य धेरै कुराको विवरण गलत राखिएको छ। यो विषयलाई हामीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। नेपाल एयरलाइन्समा भएका व्यथिति निरन्तर देखाएपछि नेपाल एयरलाइन्सले विज्ञप्ति जारी गर्दै पाइलटको तलबका विषयमा खण्डन गरेको छ। हामीले देखाएका अन्य विषय स्वीकार गरे पनि विज्ञप्तिमा अनावश्यक विदेशी पाइलटको बढी तलब दिएको विषयमा खण्डन गरिएको छ। पहिले मिति पनि नराखिएको यो विज्ञप्ति हेर्नुहोस्। निगमको विज्ञप्तिमा जहाज आउनु अघि नै तयारी नगरेका कारण विदेशी पाइलट नियुक्ति गर्नु परेको भनिएको छ। विज्ञप्तिमा यतिसम्म झुट लेखिएको छ कि वाइडबडी 330 का लागि को पाइलट समेत विदेशी लिएको भनिएको छ। जानकारी होस्, नेपाल एयरलाइन्समा आजसम्म वाइड बडी 330 का लागि विदेशी पाइलट लिइएको छैन। स्मरण रहोस्, विमान आउनु अघि नै 2 क्याप्टेन, 6 को पाइलट र 8 नै नेपाली क्याप्टेन वाइड बडी 330 नियुक्त गर्ने तयारी गरिएको थियो। तर व्यवस्थापकीय लापरवाहीको कारण समयमा नेपाली पाइलट तयार भएनन्। क्याप्टेनलाई 5 दिनको तालिम दिएर वाइड बडी 330 को पाइलट बनाउन सकिन्छ। तर नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपराज जोहारसनले वाइड बडी आएको 2 वर्ष हुँदा पनि आवश्यक नेपाली क्याप्टेन 1 जना पनि तयार गरेनन्। उल्टो 5 जना विदेशी पाइलट थप गरे। हामीले विदेशी पाइलटलाई चर्को मूल्यतिर राखेको देखाएपछि नेपाल एयरलाइन्सले विज्ञप्तिमा पाइलटहरूको तलब नै खुलाएको छ। जसअनुसार जुलाई 2019 क्याप्टेनको 15,45,800 रुपियाँ प्रति महिना दिएको उल्लेख गरिएको छ। यो तलब घटाएको देखाए पनि त्यसै बेला निगमले विदेशी पाइलटलाई अतिरिक्त सेवा सुविधा दिएको छ, जसबारे विज्ञप्तिमा केही पनि उल्लेख गरिएको छैन। विदेशी पाइलटसँग गरिएको यो गोप्य सम्झौता हेर्नुहोस्। यसमा आवासका लागि थप 11,800 दिने र 59,00,000 बिमा गरिएको छ, जबकि नेपाली पाइलटको 23,60,000 मात्रै बिमा गरिएको छ। यसबाहेक विज्ञप्तिमा विदेशी पाइलटले 4,80,000 रुपियाँ बुझ्ने गरेको देखाइएको छ, जबकि विज्ञप्तिको त्यसै पेजमा 6 जना विदेशीका लागि निगमले 73,71,700 रुपियाँ प्रति महिना भुक्तानी गरिएको छ। यस हिसाबले एक विदेशी पाइलटलाई महिनाको 12,28,000 रुपियाँ भुक्तानी गरेको हुनाउँछ। विज्ञप्तिमा नेपाली पाइलटहरूको तलब पनि देखाइएको छ। 1 जना नेपाली पाइलटको मासिक तलब 5,29,000 देखाइएको छ, जबकि यसमा 36% ट्याक्स काटिन्छ भन्ने कुरा कतै उल्लेख गरिएको छैन। तर विदेशी पाइलटको हकमा ट्याक्स समेत नेपाली एयरलाइन्सले तिर्दै आएको छ। आज पनि नेपाली पाइलटहरूले आफूलाई सेवा सुविधा कम भयो भन्दै बढाउन माग गरिरहेका छन्। अझै रोचक त के भने, विदेशी पाइलटहरूले आफ्नो सेवा सुविधा जति घटाए पनि काम गर्ने भन्दा समेत नेपाल एयरलाइन्स बढी रकम तिर्दै आएको छ। यो इमेल हेर्नुहोस्। अस्ट्रेलियन पाइलट इयान डेभिसले नेपाल एयरलाइन्सलाई इमेल लेख्दै आफू नेपाल वायुसेवा निगमले जस्तो सम्झौता गरे पनि आफू सन्तुष्ट हुने बताएका थिए। कोरोना सुरु हुनु पूर्व इयानले आफू बिना तलब विदामा बस्न तयार भएको भने इमेल गर्दा समेत एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपराज जोहारसनले वास्ता गरेनन्। इयानले इमेलको सुरुमै पटक पटक इमेल गर्दा पनि किन वास्ता गर्दैन भनी सोधेका छन्। यो पनि हेर्नुहोस्। कमिसनका लागि विदेशी पाइलटले पैसा चाहिँदैन भन्दा पनि दिने, तर नेपाली पाइलटले पैसा बढाऊ भन्दा पनि नेपाल एयरलाइन्सले सुन्दै सुन्दैन।
विदेशीहरुको तलब घटायौ भने विज्ञप्ति निकाल्ने नेपाल वायुसेना निगमले ती विदेशीले कति जहाज उडाए पनि सार्वजनिक गर्दैन। निगमले आफ्नो विज्ञप्तिमा विदेशी पाइलट नभई जहाज उड्ने अवस्था नरहेको बताएको छ। नेपाल एयरलाइन्सले लिएका 7 जना विदेशी पाइलटहरूले विगत 6 महिनामा फ्लाइट गरेको समय हेर्नुहोस्। उदय कुलहटकरले 111 घन्टा, जावेद चौधरीले 111 घन्टा, प्रिया पालले 66 घन्टा, सुधीर टुमारले 10 घन्टा, सुधीर गौर र कन्वाले चिमाले त 1 घन्टा पनि उडान गरेका छैनन्। यस्तै न्यारो बडी 320 का पाइलट नागराज शङ्करमूर्तिले 6 महिनामा 18 घन्टा मात्रै प्लेन उडाएका छन्। स्मरण रहोस्, विश्वका अन्य एयरलाइन्स कम्पनीहरूमा पाइलट लिएपछि सकेसम्म बढी सदुपयोग हुने गरी 6 महिनामा 510 घन्टासम्म उडाउन पाउँछन्। नेपाल एयरलाइन्स पनि प्लेन नै नउडाई विदेशी पाइलटहरू पालिरहेको छ। अझ विदेशी पाइलट आफैले सेवा सुविधा कम गर्नुभन्दा पनि सुन्दैनन् एयरलाइन्सका अधिकारीहरू। विज्ञप्तिमा निगमको अपरेसन म्यानुअल अनुसार न्यारो बडी 320 7 जना र वाइड बडी 330 9 जना प्रशिक्षकको आवश्यकता भएको भनिएको छ। तर 10 जना नेपाली पाइलटहरू प्रशिक्षक पाइलट बन्न तयार भए पनि अपरेसन डाइरेक्टर दिपराज महाजनले 1 जनालाई पनि प्रशिक्षक पाइलट बनाएनन्। यसबाट सजिलै बुझ्न सकिन्छ कि नेपाल एयरलाइन्सको नेतृत्वमा कस्ता मान्छे छन्। नेपाल वायुसेवा निगमलाई हाम्रो अनुरोध, यस्ता कच्चा विज्ञप्तिहरू निकाल्नु अगाडि कृपया राम्रोसँग सरसल्लाह गर्नुहोला। यस विषयमा उठेका प्रश्नहरूमा एक कमिटी बनाई छानबिन गर्न सुरु गर्नुहोला। र विशेष गरेर अपरेसन डाइरेक्टर आफै एक पाइलट भएका कारणले र यति धेरै उनलाई लक्षित भएका अथवा उनीसँग सम्बन्धित रहेका विषयहरू उठिरहँदा एक किसिमको तनाव पक्कै पनि हुन्छ होला, र त्यो तनावले गर्दा त्यो उडानमा त्यसको प्रभाव नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। तर जति पनि गलत क्रियाकलापहरू छन् त्यसका बारेमा आम सर्वसाधारणलाई सचेत गराउनु र सम्बन्धित निकायलाई सचेत गराउनु हाम्रो कर्तव्य हुन आउँछ। यस रिपोर्ट मार्फत, यस रिपोर्ट प्रसारण भइरहँदा त्यसले एक पाइलटलाई जसले जहाज उडाइरहनुपर्छ उहाँलाई कुन किसिमको तनाव हुन्छ त्यसको मूल्याङ्कन गरि सकिन्छ भने केही समय यो विषयलाई नसुल्झ्याएसम्मका लागि उहाँले जहाज उडाउन मिल्छ कि मिल्दैन, यो एउटा प्रश्न हो। यसबारेमा हामीले केही कुरा भन्न सक्ने अवस्था त रहँदैन, तर ध्यानाकर्षण भने हामी विज्ञहरूलाई गराउन चाहन्छौँ। कृपया यस विषयलाई लिएर अहिले पछिल्लो समय निकालिएको जुन विज्ञप्ति छ त्यस विज्ञप्तिमा रहेका त्रुटिहरूलाई हामीले सिलसिलाबद्ध रूपमा प्रस्तुत गऱ्यौँ। यो सिलसिला कायमै छ, निरन्तर रूपमा हामी यसको फलोअप गर्छौँ भनेर हामीले हाम्रा दर्शक महानुभावहरूलाई प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। नेपाल एयरलाइन्स डुब्नु र डुबाउनुका पछाडिका विभिन्न कारणहरू मध्येको एउटा सानो कारण मात्र हो यो। यो सानो कारणबाट टेक्दै हामी विभिन्न अन्य कारणहरूतर्फ हाम्रो पाइला अगाडि बढाइरहेका छौँ, र हामी कोसिस गर्नेछौँ निरन्तर रूपमा ती व्यतिथिहरूबारे तपाईँलाई जानकारी गराउनको निमित्त। फलोअप रिपोर्ट्सहरू धेरै नै बाँकी छन्, कतिपय विज्ञहरूको सल्लाह सुझावहरूको आवश्यकता पर्ने हुनाले तिनलाई क्रमशः प्रस्तुत गर्दै जानेछौँ। तर आफ्नो राष्ट्रिय ध्वजावाहकलाई माया गरेर हामीलाई सूचनाहरू प्रदान गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस विषयमा लाइभ कुरा गर्न हामीले नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्कालाई सम्पर्क गरेका थियौँ। लाइभ कार्यक्रममा आउन नसक्ने भएपछि कार्यक्रम प्रड्युसर दीपक बोहराले खड्कासँग कुराकानी गरेका थिए, र त्यो कुराकानीको रेकर्डिङ हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेका छौँ। प्रस्तुत छ यस सम्बन्धलाई लिएर, यस सन्दर्भलाई लिएर हामीले गरेको कुराकानीको यो अडियो रेकर्डिङ। तपाईँहरूको विज्ञप्ति यो कसले निकाले हो म्याम? पहिलो कुरा, को पाइलट ल्याइएको भनेको छ? कहिले ल्यायो? एउटा पनि एयरबस 330 का लागि विदेशी एउटा पनि अहिलेसम्म को पाइलट छैन, अनि विज्ञप्तिमा के लेखेको? अनि हामीले नल्याइकन झुट कुरा लेखेर पनि यसरी गुमराहमा पार्न सक्छौँ होला र सार्वजनिक संस्थान भएर हामीलाई यसो नाम भन्नुहोस् न, मलाई कसलाई ल्याउनु भयो? विदेशी पाइलटको नाम त मैले सम्बन्धित विभागमा बुझ्नुपर्छ नि, यो चाहिँ एग्रिमेन्ट भएको हो होइन, तर 330 को पाइलटमै चाहिँ मेराको चाहिँ छैन छैन हो, त्यो मैले तपाईँलाई जानकारी गराएँ। अनि तलको मैले तपाईँले विज्ञप्तिमा 4,80,000 भन्नुभएको छ म्याम, विदेशी यसो झुट किन लेख्नु भएको? विदेशी पाइलटहरूले 15,45,000 सेलरी लिने गरेका छौँ, जुन आज टिभीमा हामीले देखाउँदैछौँ। सुन्नुहोस् न, 15,000 दिएकोमा हामीले डिनाइ नै गरेका छैन क्या, हाम्रो त्यो कुरालाई अग्री नै गर्छु म, त्यो एग्रिमेन्ट नै भएको कुरा सुरुमा उहाँहरूलाई 15,000 भनेको छ म ल्याएर,
पछि फेरि यसलाई रिभाइज गरेर 15,000 गरेको थियो कि। दुई वर्ष भयो वाइट बडी ल्याएको, तपाईँको विज्ञप्तिमा भनिन्छ कि विदेशी पाइलट अत्यन्त के अरे आवश्यक छन् भनेर, होइन? यो छ महिनाको अवधिमा विदेशीहरू, दुईजना विदेशीहरूले त एक घन्टा पनि फ्लाइट न प्लेनमा नचढिकन तलब लिएछन् म्याडम। उहाँहरूको चाहिँ कस्तो भने कोही चाहिँ उसमा विदामा जानु भएको थियो, होइन? उहाँहरू चाहिँ लकडाउन भएर चाहिँ फर्किने अवस्था नभएको भएर चाहिँ उहाँहरूले फ्लाइट गर्न नपाउनु भएको हो कि। होइन, जब उनीहरू यहाँ नेपालमै आउन पाएको छैनन् भने उनीहरूले कसरी फ्लाइटहरू आउँछन् त? दुई वर्ष भयो नेपाली 8 पाइलटहरू सक्षम छन्, क्याप्टेनहरू 330 उडाउनका लागि, अनि प्रशिक्षक पाइलट छैन। नेपालीले किन तयार नगरेको त, किन विदेशी नेपालीलाई तयार गर्ने क्रम त छ नि त? जस्तो सुन्नु न, हाम्रो यो नि तयार गर्ने क्रममा पहिला हाम्रो 14 विदेशी पाइलट थिए, होइन? अहिले चाहिँ यो 2077 असारमा सन्तसम्म चाहिँ सबै विदेशी पाइलटलाई चाहिँ गरेर विदा गरेर नेपालीले डेभलप गर्ने प्लानिङ अनुसारै चलिरहेको हो। एकजना नेपाली पाइलटलाई त्यो 330 उडाउनका लागि कति ट्रेनिङ चाहिन्छ थाहा तपाईँलाई? ट्रेनिङ त त्यो ट्रेनिङ भनिदिन्छु, 5 ट्रेनिङ गर्यो भने ऊ एयरबस 330 उडाउनु, होइन 5 मात्र होइन, आवर्स पनि कम्प्लिट गर्नुपर्ने हुन्छ नि त। होइन होइन, दिन त 5 हो तर आवर्स आवर्स कम्प्लिट गरेर अस्ट्रेलियन पाइलट। सुन्नुहोस् न, इयान भन्ने एकजना अस्ट्रेलियन पाइलट हाम्रो जहाज गइराख्नु भएको छ, उहाँले पटक पटक नेपाल एयरलाइन्सलाई फोन गर्नुभयो, तलब सुविधा बढी भयो भने हामी कम गरिदिनुहोस्, म जुनसुकै एग्रिमेन्ट गर्न तयार छु, काम गरिदिन्छु। त्यो इमेल हामीले कार्यक्रममा देखायौँ, त्यस्तो पनि लापरवाही हुन्छ म्याडम? विदेशीले तलब घटाइदिए भन्दाखेरि पनि हामी त्यति धनी छौँ र पैसा दिनको लागि विदेशीलाई त घटाएको छ त अहिले, जस्तो उसले त्यो हाम्रो यो ट्र्याक्टरहरू त सबै एउटा कम्पनीको चेन्ज गराएको हो नि त, होइन? त्यो कम्पनीको सँग एग्रिमेन्ट गरेर लिएको हुनाले इन्डिभिजुअल पाइलटसँग भन्दा पनि कम्पनीसँगै हामी चाहिँ हुनुपर्ने हुन्छ, होइन? उत्तरदायी हुनुपर्ने हुन्छ, होइन? कतिचोटि इमेल पठाउनु भयो, इमेलमा के छ भनेर माग्नु होला है म्याडम? हुन्छ, त्यो तपाईँले भन्नुभएको गरौँला। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरु, कुराकानीलाई रेकर्ड गर्ने हाम्रो अन्तिम अप्सन हो, हामी सकेसम्म प्रत्यक्ष कुराकानीमा समावेश गराउन चाहन्छौँ। यो नहोस् कि हामीले रेकर्ड गरेका कुराकानीमा काँडछाँड भयो अथवा मैले नभनेका कुराहरू आए भन्ने आरोप नलागोस् भनेर हामी अत्यन्त सचेत रहन्छौँ, तर उहाँको इच्छाअनुसार हामीले यो कुराकानीलाई रेकर्ड गरेका हौँ। यस सम्बन्धी विभिन्न फलोअप रिपोर्टहरू हाम्रो बाँकी नै छन्। एक विदेशी पाइलटले पटक पटक इमेल लेखेर बताए कि मलाई मिनिमम दिए पनि हुन्छ, मलाई नदिए पनि हुन्छ, मलाई केही चिज चाहिएको छ, मलाई जसरी पनि रिप्लाई गर भन्दाखेरि पनि रिप्लाई गरिएको छैन, बारम्बार उनलाई दिएको, लगायतका अन्य सिलसिलाबद्ध रूपमा हामीले रिपोर्टहरूमा यी विषयहरू प्रसारण गर्यौँ। नेपाल एयरलाइन्स डुबाउनेहरूले गरेका चलखेलका अझै धेरै डकुमेन्टहरू हामीलाई प्राप्त भइरहेका छन्। आफ्नो मुलुकको ध्वजाबाहकलाई माया गरेर यस संस्थाको हित चिताउने धेरै कर्मचारी, शुभचिन्तक, पूर्व कर्मचारीहरूले हामीलाई निरन्तर सूचना दिइरहनु भएको छ। यसरी प्राप्त डकुमेन्टहरू भेरिफाई गर्न धेरै कर्मचारी मित्रहरूलाई सुन्नुपर्ने पनि हुनसक्छ, उनीहरूको आवाज सुनाउनु पर्ने अवस्था पनि आउनसक्छ, प्रमाणका लागि म्यासेजहरू देखाउनु पर्ने पनि अवस्था हुनसक्छ। तर अपरेसन डाइरेक्टर दिपुराज ज्वारचन्दले भने यसरी मिडियासँग बोल्ने व्यक्तिहरूलाई कारवाही गर्ने धम्की दिइरहेका छन् भन्ने कुरा पनि हाम्रा सूचना स्रोतहरूबाट हामीलाई जानकारी आएको छ। कारवाहीमा पर्नुभएका तपाईँ चाहिँ अपरेसन डाइरेक्टर बन्ने अनि सत्य बोल्ने र एयरलाइन्स नडुबोस् भनेर शुभेच्छा राख्दै यस संस्थाको दीर्घकालीन सुधारका लागि, हितका लागि काम गर्ने व्यक्तिहरू चाहिँ कारवाहीमा पर्नुपर्ने, यस विषयको फलोअप आगामी कार्यक्रमहरूमा पक्कै पनि प्रस्तुत गर्छौँ। त्योभन्दा त्यसका लागि प्रतीक्षा गर्नुहोला र यतिखेर अर्को रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि टेलिफोन लाइनमा कोही दर्शक आउनुभयो जस्तो जानकारी मलाई भिडियोको भाइबरको भिडियो कलमा आउनुभएको जानकारी आएको छ, म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट? डोटीबाट। हजुर, लोकेन्द्रजी, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो बताउनुहोस् न। म समस्या भने म अनुभव भनेर बताउन चाहन्छु। म हिजो अस्ति मात्र दिल्लीबाट आएको थिएँ, मैले टिका लाग्यो, होइन? हजुर। अनि मैले केही अनुभवहरू लिएको छु र त्यही अनुभव अब आउने, मैले त समस्या भोगेँ नै, तर अब आउने जो हामी नेपाली दाजुभाइहरू हुनुहुन्छ उनीहरूले त्यो समस्या नभोगोस् भन्ने नै मैले अनुभव साथलाई लाइनमा आएँ। कहाँबाट आउँ? अलिकति तपाईँको आवाज स्पष्ट भएन, त्यो खाली कोठा भएको हुनाले इको आएर अलिक बुझ्न मलाई कठिन भयो। कहाँबाट आउनुभएको, के विषय हो यो बताउनुहोस् त?
हजुर रोकिन्जी सुनिरहनु भएको छ? तपाईँको आवाज आउन सकेन, तपाईँको आवाज मैले सुन्न सकिनँ, मलाई क्षमा गर्नुहोला। दर्शक महानुभावहरू केही समय बताइरहनु भयो, केही समस्या बताइरहनु भएको थियो, तर प्राविधिक कारणले उहाँको कुराकानी सुन्न सम्भव भएन। त्यसैले म अर्को रिपोर्टतर्फ दर्शक महानुभावहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सरकारलाई कसैले कोरोना र लकडाउनका कारण धेरै मानिस भोकै सुत्छन् भन्दा सरकार पत्याउँदैन, तर खाना खानै समस्या भएपछि कैलालीका जगबिरे गुरुधामी आफ्नो मृगौला बेच्न ग्राहक खोज्दै हिँडिरहेका छन्। परिवारलाई सुख दिन्छु भनी कैलालीबाट काठमाडौँ आएका उनले खाजा पसल सञ्चालन गरेका थिए, तर कोरोनासँगै सुरु भएको लकडाउनमा व्यापार व्यवसाय ठप्प भएपछि आफैलाई खान बस्न समस्या पनि भयो र आफ्नो पसल नै बेच्न उनी बाध्य भए। शारीरिक रूपले केही दुर्बल झैँ लाग्ने उनी अब भने भएको आफूले लिएको ऋण तिर्न र आफ्नो दैनिकी टार्न आफ्नो मृगौला नै बेच्न चाहन्छन् र मृगौला किन्ने ग्राहकको खोजीमा छन्। सहरका ठाउँ ठाउँमा उनले मृगौला चाहिएमा सम्पर्क गर्नुहोला भनी सूचना टाँसेर आफ्नो टेलिफोन नम्बर नै छाडेका छन्। मृगौला किन्ने भनी हामी उनको कोठासम्म पुगेपछि आफूसँग कुनै अन्य विकल्प नभएकै कारण मृगौला बेच्न लागेको उनले सुनाए। भारी काम गर्न नसक्ने भएकाले मृगौला बेचेको पैसाबाट ऋण तिरेर केही काम गर्ने उनको सपना रहेछ। यो रिपोर्ट हेर्नुहोस्। मृगौला बिक्रीमा रहेको सूचना। काठमाडौँको भ्रिकुटी मण्डपमा आफ्नो मृगौला बिक्रीका लागि राखिएको यो सूचना पढ्नुहोस्। यो सूचना देखेपछि हामीले सूचनामा दिइएका नम्बरमा सम्पर्क गर्यौँ र मृगौला किन्ने कुरा गर्यौँ। सूचनामा नम्बर दिएका व्यक्तिले आफू बल्कु चोकमै भएकाले त्यहीँ आउन भने। हामी बल्कु चोकमा पुग्दा भेटिए मृगौला बिक्रीका लागि सूचना टास्ने कैलालीका जगबिरेको धामी। जगबिरेलाई भेटेपछि हामीले उनी बस्ने कोठा देखाउन भन्यौँ र उनलाई गाडीमा राख्यौँ। कलङ्कीमा एउटा सानो कोठा लिएर बस्ने उनी गाडीमा छँदा थुप्रैजनाले मृगौला किन्नका लागि फोन गरिरहेका थिए। हामीलाई आफ्नो कोठा देखाउन उनले कलङ्कीको आफू बस्ने घरमा लगे। यो कोठा उनको हो, कोठामा केही पनि छैन। दुई तिन दिनदेखि खाना नखाएको बताउने उनले गरिबीको कारण आफू मृगौला बेच्न लागेको बताए। 15-20 लाख रुपियाँ भन्नु माथि 25-30 लाखै रुपियाँ ऋण पुग्न लाग्यो। मैले त्यही खाजा पसल त भ्याउँ सर, खास गरी भन्दा मैले यहाँ तपाईँको यतै धादिङको केटीसँग बिहे गरेको थिएँ होइन। बिहे गरिसकेपछि उसले भन्यो यतैतिर पसल थप्ने यताउति गर्ने भन्यो। अब एउटा लोभ जस्तो देखा नि त, राम्रो हुन्छ यताउति भन्यो, ठिकै छ भनेर मैले त्यो गरेँ होइन। त्यो गरिसकेपछि उसले बिचबिचमा पैसाहरू लिएर जाने, अब त्यस्तै त्यस्तै गर्ने, अब पसल पनि त्यत्तिकै अरूको, म बाहिर जाँदा पनि अरूकै भरमा छोडेर जाने, यताउति गरेर म अहिले ऋण लगभग सर मेरो घरतिरैबाट पनि मैले लगभग 8-10 लाख रुपियाँ ऋण भइसक्यो निकालेको। कतिचोटि फोन गरिसक्यो मैले, कसैको फोन ब्ल्याक लिस्टमा राखेको छु, कसैको फोन उठाउनै उठाएँ। त्यस्तो अवस्थामा सँग पुगेँ सर। अब अहिले त त्यो अवस्था त छोड्नु, मलाई आफूलाई खानाभरि पनि। कैलाली बनभेडा नजिक मर्कटी घर बताउने जगबिरे आफ्नो घर पनि ऐलानी जमिनमा भएको बताउँछन्। खेती किसानी गरेर परिवारको गुजारा चले पनि आफू भने काठमाडौँमै खाजा पसल गरेको बताउँछन्। कोरोनाबाट सिर्जित लकडाउनमा पसल बेचेकाले अहिले खाना खाने पनि पैसा नपाएको नि बताउँछन्। होइन, मलाई अहिलेसम्म साथ दिएको भए, यताउति गरेको भए त घरको फ्यामिलीले मैले किन बेच्नु पर्थ्यो? ल, मेरो पछाडि छ भने मैले कसैले साथ नदिए पनि मेरो भाइहरू त छ नि भन्नुहुन्थ्यो। मैले अहिलेसम्म कुनै घरबाटको सपोर्ट कुनै पनि पाएन छैन सर। मैले आफ्नो तरिकाले गरे हो, अहिले आफ्नो तरिकाले म लगभग 25-30 लाख रुपियाँसम्म ऋणसम्म परेँ होइन। अब मलाई अरू कुनै विकल्प छैन, अब दरिलो काम गर्न भने पनि यो हात मेरो फुस्क्या छ है। यो कुनै भारी उठाउँदा, यताउति गाडी नै चलाउँदा पनि यो हात फुस्किन्छ फेरि, त्यस्तो भएको छ। आफ्नो शरीरको अङ्ग मृगौला बेच्ने डर कसलाई हुन्छ? न त कानुनले मृगौला बेच्न नै दिन्छ, तर पनि आफ्नो आर्थिक अवस्था निकै कमजोर भएका कारण मृगौला बेच्नुको विकल्प नभएको जगबिरे गुरुधानी बताउँछन्। दर्शक महानुभावहरू, अक्सर गरेर यसरी मानिसले दुःख पाएका रिपोर्टहरू प्रसारण गर्दा सरकारमाथि व्यङ्ग्य गरेको अथवा सरकारको लोकप्रियतामा ह्रास ल्याउन खोजेको आरोपहरू लाग्ने गर्दछ। समाजको एउटा चित्र हो जसलाई सबैले हेर्नुपर्दछ। मानिस कुन अवस्थामा गुज्रिरहेको छ
आम सर्वसाधारणहरुको जीवन कसरी चलिरहेको छ भन्ने कुरा जानकारी दिने उद्देश्य सहित प्रस्तुत गरिएको यो रिपोर्टमा सरकारलाई डिफेम गर्ने कहीँ कतै न लुकेको न देखिएको उद्देश्य छ तर नागरिकहरु कसरी बाँचिरहेका छन् भन्ने कुरा राज्यले जान्नु पर्दछ र त्यसको एउटा बलियो माध्यम सञ्चार माध्यम हो सञ्चार माध्यमहरुमा विभिन्न कुराहरु आइसकेपछि सरकार वा सरकारवालाले यस बारेमा सोच्दछ र यस्ता रिपोर्टहरु सहायक सिद्ध हुन्छन् यदि सकारात्मक रूपमा लिएर त्यसतर्फ कदम चाल्ने हो भने सरकारलाई बदनाम गराउन खोज्नका लागि अथवा सरकारको लोकप्रियतामा ह्रास आओस् भन्नका लागि यस्ता रिपोर्टहरू कहिल्यै पनि प्रसारण हुँदैनन् बरु सरकारको सहयोगी बन्न सकुन् भनेर यस्ता रिपोर्टहरू हामी प्रसारण गर्न विवश भएका छौँ आफ्नो अङ्ग बेच्न कानुनी रूपमा पाइँदैन तर सबैलाई यसबारेमा थाहा नहुन सक्दछ यदि त्यस्तो थाहा भएको भए आफ्नो फोन नम्बर दिएर ठाउँ ठाउँमा चोक चोकमा म मृगौला बेच्न चाहन्छु यो नम्बरमा मृगौला किन्न चाहनेले यो नम्बरमा फोन गर्नुहोला भनेर मृगौला बेच्नका लागि सार्वजनिक ठाउँमा सूचना टाँस्दै उनी हिँड्दैनथे उनको आफ्नै बाध्यता हुन सक्दछ र उनलाई लागेको अथवा उनले देखेको त्यो अन्तिम उपाय पनि हुन सक्दछ तर त्यस्ता उपायहरू कृपया अवलम्बन नगर्नुहोला कानुनी रूपमा यस्तो गर्न वर्जित छ र दर्शक महानुभावहरूलाई यो जानकारी हामीले गराएका छौँ र आशा गर्दछौँ यस्तो किसिमको अवस्थाबाट आम नागरिकलाई माथि उठाउनको निमित्त सामान्य दैनिकीमा मद्दत गर्नको निमित्त सरकारले केही न केही कदम चालोस् विशेष गरेर हामीले पछिल्लो समय श्रमिक वर्गहरूलाई परेको समस्याका बारेमा हामीले देखाएका छौँ त्यसमध्येको एउटा अर्को पाटो यो विषय हो त्यसैका लागि यो रिपोर्ट प्रस्तुत भएको र यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको जानकारी मैले पाएको छु म उहाँसँग कुराकानी गरिहालौँ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ कहाँबाट दाङबाट आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला नभए सिधै आफ्नो जिज्ञासामा जानु होला सर म यो लाइसेन्स लिएको 2018 मे 19 होइन सर हजुर अनि अहिलेसम्म स्मार्ट कार्ड आएको छैन बेला बेलामा ट्राफिकरहरूले पनि के भन्नुहुन्छ मेरो घर चाहिँ 70 हो हजुर उता गएको बेला सिक्किममा कहिले त्यहाँ पऱ्यो होइन तिमी झुटो बोल्छौ यता अहिले किन आएछ आयो होला स्मार्ट कार्ड जसमै भने आउँछ सर के गर्ने सर यसको लागि भनेको तपाईँको चाहिँ नि सवारी चालक अनुमति पत्रको कुरा गर्नुभयो तपाईँले 18 तपाईँले पाउनु भएको अहिलेसम्म आएको छैन अनि त्यसका लागि तपाईँले यातायात कार्यालय सप्तरीमा सम्पर्क गर्नुभयो ए दाङबाटै निकाल्नु भएको अनि त्यहाँ सम्पर्क गर्दा तपाईँले के जवाफ पाउनुहुन्छ म त्यहाँ जान्छु सर होइन आएकै छैन भन्छु सर म यही कार्यालय हो मेरो भाइको लाइसेन्स खासमा उतर्यो आएको छैन भने कि पाएको छैन भने लाइसेन्स स्मार्ट कार्ड पाएको छैन सर ए तपाईँले पाउनु भएको छैन अब अन्य कुनै कारणले त होइन होला कि तपाईँलाई केही कसैले केही प्रलोभन भनौँ प्रलोभन भन्दा पनि केही यसो दिनुपर्छ भेटी चढाउनु पर्छ भन्ने जस्तो कुरा पनि गर्छन् नि यहाँ त त्यस्तो केही कसैले भने त छैन होला नि तपाईँलाई छैन होइन हस् तपाईँको विवरण हामी लिनेछौँ र तपाईँको तर्फबाट हामी सोध्ने कोसिस गर्नेछौँ हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ म तपाईँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु धैर्य गर्नुहोला हाम्रो टिमले तपाईँलाई तपाईँको बारेमा जानकारी लिएर तपाईँलाई त्यो सूचना दिने कोसिस गर्नेछ यो कुराकानीको सिलसिलामा मैले बताएका कुराहरू किन पनि जरुरी छन् भने आम सर्वसाधारणले आज पनि त्यस किसिमको समस्या भोगिरहेका छन् र हामी एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्ने तयारीमा रहेका छौँ कसरी पैसा खुवाएर सवारी चालक अनुमति पत्रको खेल खेलिन्छ भन्ने कुराको रिपोर्टिङ गरिरहेका हुनाले पनि निर्धक्कपूर्वक आएको कि पाएको कि नपाएको कि नआएको भन्न हामी विवश भएका हौँ खैर अन्य रिपोर्टहरू हामीसँग बाँकी नै छन् अहिले बेला भएको छ एउटा ब्रेकको ब्रेकपछि अन्य विभिन्न रिपोर्टहरू सहित प्रस्तुत हुन्छौँ न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ आजको कार्यक्रममा प्रस्तुत हुने रिपोर्टहरू अत्यन्त महत्त्वपूर्ण रिपोर्टहरू छन् भन्ने हामीले सोचेका छौँ र आजको अर्को रिपोर्ट चितवन मेडिकल कलेजका एक चिकित्सकले 19 वर्षीय युवतीलाई यौन दुर्व्यवहार गरेका छन् घाँटीमा समस्या आएपछि अस्पताल गएको युवतीलाई अस्पतालका ती व्यक्तिले अस्पतालका ती चिकित्सकले जसको नाम जयलाल प्रसाद यादव भनिएको छ उनले दुर्व्यवहार गरेको
पीडितले बताएकी छन्। यादवले मसाज गर्ने भन्दै काखमा राखेर आफ्ना गोप्य अङ्गहरू चलाउने छुने गरेको युवतीले बताएकी छिन्। तर युवतीले आफूमाथि यौन दुर्व्यवहार भएको भनेपछि अस्पताल प्रशासनले यो कुरा बाहिर नभनिदिन भन्दै अस्पतालमै मिलाएको छ। अस्पतालमा यौन दुर्व्यवहार गरेको भनिएका चिकित्सकले ती युवतीसँग माफी मागेको र खुट्टा ढोगेर माफी मागेको भिडियो समेत हामीलाई प्राप्त छ। यौन दुर्व्यवहारका घटनाहरू आपसी मिलेमथोमा मिलाउँदा त्यसले कुन रूप लिन्छ भन्ने कुराको उदाहरण बझाङमा भएको घटनाले त दिनै सकेको छ। यस विषयलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। घाँटीमा समस्या आएपछि उपचारको क्रममा चितवन मेडिकल कलेज पुगेकी एक 19 वर्ष युवतीले आफूलाई स्वास्थ्य कर्मीले यौन दुर्व्यवहार गरेको आरोप लगाइन्। अडियोलोजिस्ट जयलाल प्रसाद यादवले आफूलाई काखमा राखेर पटक पटक गोप्य अङ्गमा चिमोटेको, मसाज गर्ने भन्दै यौनाङ्गमा पटक पटक हात पुर्याएको पीडितको आरोप थियो। तर यौन दुर्व्यवहार जस्तो घटनालाई अस्पताल प्रशासनले माफी माग्न लगाएर सामान्यकरण गरेको छ। अस्पतालले यौन दुर्व्यवहार जस्तो घटनालाई सामान्यकरण गर्दै घटना मिलाउँदै गर्दाको भिडियो हामीलाई प्राप्त भएको छ, जहाँ अडियोलोजिस्ट यादवले पीडित युवतीको खुट्टा ढोगेर माफी मागेको देखिन्छ। यो हेर्नुहोस्, भिडियोमा पीडित पक्ष, अस्पताल प्रशासनका प्रतिनिधि र आरोपित जयलाल प्रसाद यादव बीच केही समय छलफल भएको देख्न सकिन्छ। सो क्रममा अस्पताल प्रशासनका व्यक्तिले यो घटना महिला अधिकार कर्मीले थाहा पाए भने धन लफडा हुने भन्दै यसलाई फेरि ड्याङ्गरिङ नगर्न भन्दै यादवलाई माफी माग्न लगाउँछन्। यसलाई यही नमिलाए अस्पतालको प्रतिष्ठामा असर गर्ने उनको आशय थियो। यो पनि हेर्नुहोस्, अनि यहाँ चाहिँ महिला अधिकार कर्मीले थाहा पाएन भनेदेखि यहाँ आफू आतङ्कित हामीलाई त्यो गर्छ कि कहिले कहिले यसको चाहिँ म्यानेजमेन्ट चाहिँ किनभने आफ्नो जीवन चाहिँ कन्ट्रोल हुन्छ है, यो लिङ्गलिङ नगरौँ भन्ने चाहिँ हो। र साथ तपाईँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, नम्बर वान। नम्बर टू चाहिँ के हो भनेदेखि सिएमसीको इमेजलाई बचाउनको लागि चाहिँ यो मैले यसलाई धेरै लामो कुरा गर्नु भन्दा पनि यो एउटा सर्टन इथिक्समा चाहिँ बसेर काम गर्नुपर्छ। गत असु 7 गते बझाङको मस्ता गाउँपालिका 2 खिकालकी 12 वर्षीय सम्झना खामीको बलात्कारपछि हत्या भयो। अनुसन्धानका क्रममा प्रहरीले स्थानीय राजेन्द्र बोहरालाई पक्राउ गर्यो। थप अनुसन्धान गर्दा राजेन्द्रले यसअघि पनि एक बालिकालाई बलात्कार गरेको र त्यसलाई ढाकछोप गर्दै गाउँमै मिलापत्र गरेको तथ्य फेला पर्यो। मृतकृत युवती गर्भवती भएमा जिम्मा लिने गरी मिलापत्र गरी गाउँमै घटना ढाकछोप गरिएको थियो। पहिलो घटनालाई समाजले सामान्यकरण गरिदिँदा राजेन्द्रले अर्की बालिकालाई बलात्कार गरे र घटना लुकाउन हत्या गरिदिए। बलात्कार जस्तो जघन्य घटनालाई समाजका अगुवा भनौँदाहरूले आफ्नै तरिकाले मेलमिलाप गरिदिँदा सम्झना खामीले 12 वर्षको उमेरमा कुकृत्यको शिकार मात्र होइनन्, जानै समेत गुमाइन्। बझाङका राजेन्द्रले गरेको कुकृत्यलाई समाजले मिलापत्र गरिदिँदा उनले फेरि अर्को अपराध गरे। अहिले चितवन मेडिकल कलेजमा पनि यौन दुर्व्यवहारको घटना प्रहरीमा जान नदिएर अस्पतालभित्रै मिलापत्र गरियो। अहिले दुर्व्यवहार गर्ने स्वास्थ्य कर्मीले पछि अन्य बिरामीसँग पनि उस्तै हरकत नगर्लान् भन्न सकिँदैन। दर्शक महानुभावहरू, यस विषयलाई लिएर हामीले चितवन मेडिकल कलेज सम्बद्ध अधिकारीसँग सम्पर्क गरी कुराकानी गर्ने कोसिस गरेका हौँ, तर आज केही नभुल्ने जानकारी हामीलाई आएको छ। सम्भवतः भोलि यसबारेमा चितवन मेडिकल कलेजले केही बोल्ने जानकारी आएका हुनाले आज यससँग सम्बन्धित विषयलाई लिएर सम्बन्धित अस्पतालको भनाई हामीले राख्न सकेनौँ। यस घटनालाई भने हामी फलोअप निरन्तर गर्ने नै छौँ। हाम्रा नियमित बुलेटिनहरूमा यसको फलोअप तपाईँहरूले देख्न सक्नुहुनेछ र आवश्यक फलोअप आउने कार्यक्रममा पनि हामी पक्कै पनि गर्ने कोसिस गर्नेछौँ। र त्यस अर्थमा यस घटनासँग सम्बन्धित विषयमा पनि कुराकानीलाई समावेश गर्न आज हामी असमर्थ भयौँ। तर हामीसँग कुराकानी गर्न फेरि कोही दर्शक आफ्नो टेलिफोन हाम्रो टेलिफोन लाइनमा आफ्नो समस्यासहित आउनुभएको छ, म स्वागत गर्छु उहाँलाई। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, शुभ नाम एकपटक फेरि। मिलनजी, के का लागि सम्झिनु भयो हामीलाई बताउनुहोस् न। मेरो सर डेडी जानुभएको 2 वर्ष घुमले स्ट्यान्ड सर। हजुर, 2 वर्षभन्दा अगाडि 10 वर्ष बसेन भएको, उहाँ साउँदै गाडी गर्नु भएको थियो होइन? हजुर, अनि 2 वर्षदेखि चाहिँ उहाँ बिना काम सर फोगाटे राखिरहेको छ कम्पनीले। हजुर, अनि उहाँ नेपाल आउनु खोज्नु भएको, उहाँ भिजन किनिसकेको छ, अनि उहाँ बिरामी हुन्छ सर। अनि मैले यति अस्ति तपाईँहरूको प्रोग्राम हेरेर 1141 कल गर्दा चाहिँ मैले मिल्छ भन्दा त्यो उस टाइम कल गरेको खासै खासै दिन भएन। हजुर,
अनि यहाँ चिजहरू लिएर आउन चाहन्छु र भिजा पनि सिधिसक्यो. अब प्रोसेसिङ दूतावासमा पनि कन्ट्याक्ट गर्दाखेरि दूतावासले चासो चासो दिएन होइन सर. कसले चासो दिएन? दूतावासले चासो दिएको छैन सर. हजुर, कहाँको दूतावासलाई तपाईँले कल गर्नुभयो? उहाँ मलेसियामा छ, दूतावास पनि बजारमा छ, उहाँ छ, तर दूतावासले चासो चासो दिइरहेको छैन सर. हजुर, तपाईँले यहाँबाट मैले अलिकति बुझिनँ, यो अलिकति आवाज पनि स्पष्ट नभएर, तपाईँ मलेसिया जहाँ यहाँ हुनुहुन्छ अहिले, तर मलेसिया जानुपर्ने थियो, भिजाको समस्या आएको छ, दूतावासले कल गर्दा दूतावासले चासो दिएन? सर, मेरो डेरीको समस्या सर होइन. हजुर, मलेसिया हुनुहुन्छ ए, अनि मलेसियामा सर 2 वर्ष भइसक्यो काम नपाउनु भएको. तपाईँले आफ्नो आफन्तका लागि कल गर्नुभयो, जुन कम्पनीका लागि तपाईँ तपाईँको आफन्त जानुभएको थियो, दिदी तपाईँको जानुभएको थियो, उहाँ गएको कम्पनी जसका लागि जानुभयो त्यो कम्पनी बन्द भयो, उहाँ अलपत्रमा हुनुहुन्छ, दूतावासले तपाईँहरूलाई मद्दत गरेन. उहाँको नाम बताउन सक्नुहुन्छ, तपाईँको दिदीको नाम? एकपटक फेरि को तपाईँको को भन्नुभयो? दिदी कि ड्याडी? ड्याडी भन्नुभयो तपाईँ, बुवा तपाईँको? हजुर. एकपटक फेरि नाम भन्नु होला. जित बहादुर दाहाल. हजुर, अब के भयो भने तपाईँलाई सहज हुन्छ, के गरिदिनुपर्छ दूतावासले, के गरिदिनुपर्छ तपाईँलाई मद्दत? हाम्रो दूतावासले सर खासमा चाहिँ हाम्रो मेरो ड्याडी भिजाउनलाई चाहिँ ट्राभल डकुमेन्ट होइन सर, अनि त्यहाँबाट उहाँको प्लेन टिकटको लागि एरेन्जमेन्टहरू यताउता हेर्दै ट्राभल डकुमेन्टहरू भयो भने हुन्छ. हस्, तपाईँको उहाँको पासपोर्टको कपीदेखि लिएर जति पनि भिजाको कपी जति पनि छन् तपाईँसँग, त्यो सबै कम्पनीको विवरण हामीलाई पठाइदिनु होला. त्यसपछि तपाईँका लागि हामी समन्वय गर्छौँ, तपाईँ जस्ता धेरै लाई हामीले यसरी समन्वय गरेर मद्दत गर्न सकेका छौँ. आशा गर्दछौँ तपाईँलाई पनि मद्दत गर्न हामी सफल हुनेछौँ. कृपया हामीलाई तपाईँसँग भएका डकुमेन्टहरू पठाइदिनु होला, हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ. अहिले म तपाईँसँग बिदा माग्छु र अब आजको अर्को विषयतर्फ लैजान्छु. दर्शक महानुभावहरू, कोरोना र लकडाउनका कारण धेरै मानिसहरूलाई साँझ बिहान हातमुख जोड्न गाह्रो भइरहेको छ. अझ लकडाउन अवधिमा त दैनिक ज्यालादारी काम गर्नेहरूको अवस्था दयनीय नै बन्दै गइरहेको छ. यस्तो बेलामा हुनेले नहुनेलाई सहयोग गर्ने अभियानहरू नै चलिरहेका छन्, धेरैले चलाएका पनि छन्. कोही भोकै नरहुन् भनेर मनकारी मानिसहरूले खाना पकाएरै पनि बाँडिरहेका छन्. राज्य सुतेका बेला सहयोग गर्ने टोल टोलमा बस्ती बस्तीमा पुगे, तर यसरी सहयोग गर्ने व्यक्तिहरूलाई नै सरकारको कारवाही गर्ने पत्र प्राप्त भएको सुन्दा तपाईँलाई कस्तो लाग्ला? समस्यामा परेकालाई सहयोग गर्ने सिराहलान नगरपालिका वडा नम्बर 1 का महेश चौधरीलाई नगरपालिकाको बैठकले एक द्वार पद्धतिबाट राहत नमाडेको भन्दै माइन्युट गरेर कारवाही गर्ने निर्णय गर्यो. यति मात्र होइन, राहत बाँडेर नगरपालिकाको बदनाम गरेको भन्दै अदालतसम्म जाने धम्की दिइएको छ. यो रिपोर्ट हेर्नुहोस्. सरकारले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि भन्दै चैत्र 11 गतेबाट मुलुक लकडाउन गर्ने घोषणा गरेको थियो. निरन्तरको लकडाउन निषेधाज्ञाको कारण मानिसहरूको व्यापार व्यवसाय कामधन्दा रोजगारी सबै चौपट भयो. उक्त समयमा सरकारले आम नागरिकले कसरी जीवन निर्वाह गर्ने भन्ने बारे कुनै ठोस योजना बनाएन. उक्त समयमा धेरै मानिसहरूलाई जीवन धान्ने मुस्किल पर्यो. आम मानिसमा परेको समस्यालाई नजिकबाट नियालेका सिराहा लहान नगरपालिका 1 का महेश चौधरीले आफ्नो नगरपालिकामा समस्यामा परेका मानिसहरूलाई आफ्नै खर्चमा केही सहयोग वितरण गरे. पछि आफ्नो नजिकका व्यक्ति आफन्त साथीभाइको सहयोगमा लकडाउनले रोजगारी गुमाएपछि खाना खान नै समस्या भएका केही मानिसहरूलाई 10 किलो चामल, 1 प्याकेट नुन, 1 लिटर तेल, 1 किलो दाल र गर्भवती महिलाहरूलाई पौष्टिक आहार स्वरूप अन्डा, चना, फलफुल लगायतका खाद्य सामग्री वितरण गरे. त्यति मात्र होइन, इनार अभावमा पानीको समस्या झेल्दै आएका मानिसहरूका लागि 1.5 लाख रुपियाँ खर्चेर इनार समेत बनाइदिएका छन्. तर त्यही समाज सेवा उनका लागि अहिले अभिशाप बनेको छ. उनले राहत वितरण गर्नु गलत भएको भन्दै लाहान नगरपालिकाले उनलाई कारवाही गर्ने निर्णय नै गरेको छ. यो हेर्नुहोस्.
नगरपालिकाले गरेको निर्णयमा राहत वितरण गर्दा एकद्वार प्रणालीको अनुसार नगरेको, राहत वितरण गर्नु अघि नगरपालिकासँग अनुमति नलिएको र उनले नगरपालिकाको बदनाम गर्ने नियतले राहत बाँडेको भन्दै अदालतमा मुद्दा दायर गर्ने निर्णय गरिएको छ। नगरपालिकाले आफ्ना नागरिकलाई वास्ता नगरेपछि आफूले सक्दो सहयोग गर्दा नगरपालिकाबाट यस्तो निर्णय आउनु दुःखद भएको चौधरी भन्नुहुन्छ। गरिबको भोकमा मैले साथ दिँदा मैले के अन्याय गरेँ? लहानको मेयरले माथि यत्रो कारवाही गर्यो, राहत बाँटेर यो नगरका जनतालाई गलत भ्रम पैदा गरियो भनेर माथि चार्ज लगायो। के गरिबलाई मैले खाना नपाएकोलाई खाना दिनु के मेरो अपराध हो? म नगरवासी र देशवासीलाई भन्न चाहन्छु, यदि अपराध हो भने त्यो मेयरलाई राज्यले कारवाही गर्नुपर्छ। 2,50,00,000 चामल बाँड्दा त्यही सरेको चामल र कुहेको आलु र को गरिबले पायो? आज तपाईँहरू गरिबको घरमा गएर सोध्न सक्नुहुन्छ। लकडाउनमा नागरिकको वास्ता नगर्ने र कसैले आफ्नै खर्चमा गरिब दुखीको सहयोग गर्दा सोही व्यक्तिलाई कारवाही गर्छु भन्ने नगरपालिकाको प्रवृत्ति गलत भएको भन्दै स्थानीयहरूले आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा पनि अन्य सम्बन्धित निकायको जवाफ लिन हामी सफल भएका छैनौँ, तर यो रिपोर्टमा हामीले स्पष्ट रूपमा देखाएका छौँ कि अप्ठ्यारो पर्दा एक सर्वसाधारणले स्थानीयहरूलाई आफ्नै खर्चमा सहयोग गरे, भोका मानिसहरूलाई खाना खुवाए, त्यसमा कारवाही गर्नुपर्ने कारण के होला? यसरी कसैले सकेको मद्दत गर्दा, खाना खुवाउँदा यसले नगरपालिकाको मानमर्दन कसरी गर्छ होला? अनि यो कुरा मुद्दै हाल्नुपर्ने विषय कसरी बन्छ होला? देशैभर विभिन्न ठाउँमा, देशैभरि विभिन्न ठाउँमा मानिसहरू अप्ठ्यारोमा परेका छन्, भोका छन्। त्यस्ता भोका मानिसहरूलाई मनकारी मानिसहरूले खुवाइरहेका छन्। राज्यले व्यवस्था गरिरहँदा पनि देश विदेशमा रहेका मनकारी मानिसहरूले, आम सर्वसाधारणहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरू भोकै नहुन् भनेर विभिन्न ठाउँमा कदमहरू चालिरहेका छन्। त्यस सामान्य रूपमा हेर्दा यदि अन्यथा केही छैन भने यसरी सहयोग गर्ने मानिसलाई त धन्यवाद दिनुपर्ने हो, तर त्यसको बदलामा कसरी मुद्दा चलाउनेसम्मको कुरा भएछ, यो रहस्यको उद्घाटन आज गर्न सकिएन। तर कोसिस हामी पक्कै पनि गर्नेछौँ, यो रहस्य के रहेछ, कि यसरी सहयोग गर्ने मानिसलाई नै किन मुद्दा हाल्ने अथवा के का लागि उहाँलाई मुद्दा हाल्ने भन्ने निर्णय गरिएको रहेछ, लिखित निर्णय। हामीले त्यससँग सम्बन्धित विभिन्न अधिकारीहरूसँग सम्पर्क गर्दा उहाँहरू कोही पनि बोल्न चाहनु भएको छैन। के कारणले? नगरका प्रमुख प्रशासकीय अधिकृतले पनि बोल्न चाहनु भएको छैन, र अन्य विभिन्न अधिकारीहरूसँग कुराकानी गर्दा कसैले पनि यसबारेमा जवाफ दिन चाहनु भएको छैन। तर निर्णय त त्यही गरिएको छ कि अदालतसम्म जाने निर्णय गरिएको छ। खाना खुवाउने मान्छे, स्थानीय सरकारले खाना खुवाउन नसक्दा भोकै परेका मान्छेलाई सहयोग गर्ने मान्छेलाई मुद्दा चाहिँ किन लाग्ने रहेछ? यो रहस्यकै रूपमा रहेको छ, यसको जवाफ लिने प्रयास पक्कै पनि गर्नेछौँ। र अब आजको अर्को विषयतर्फ प्रस्तुत गर्छु दर्शक महानुभावहरू। आज सम्बन्धित निकायहरूसँग, विभिन्न रिपोर्टसँग सम्बन्धित जिम्मेवार व्यक्तिहरूसँग कुराकानी धेरै गर्न सकिएको छैन, खैर तर रिपोर्टहरू आफै पूर्ण रूपमा हामीले प्रस्तुत गरिरहँदा ती जवाफहरूको आवश्यकता त परिरहेका छैनन्। तर पनि केही गलत भए अथवा केही भ्रम भए त्यसलाई निवारण गर्न प्रत्यक्ष कुराकानीहरू जरुरी हुन्छन्। यसका लागि हामी प्रयासरत छौँ। तर अब आजको अर्को विषयतर्फ यहाँहरूलाई प्रस्तुत गर्न चाह आजको अर्को विषयतर्फ दर्शकहरूलाई लैजान चाहन्छु। सुनसरी प्रहरीले पूजा गर्ने भनी नेपालबाट युवतीहरूलाई भारत लैजाने व्यक्तिहरूलाई पक्राउ गरी ती युवतीहरूको उद्धार गरेको छ। भारतीय प्रहरीको सहयोगमा 70 ती दुई युवतीलाई बेचबिखन हुनबाट बचाइएको भनिएको छ। पैसाको प्रलोभन देखाई भारतको भीमनगर मन्दिरमा पूजाका लागि भनी उनीहरूलाई लगिँदै थियो। पूजाका लागि भनिए पनि मानव तस्करहरूले उनीहरूको उचाइ नापेको भिडियो हामीलाई प्राप्त भएको छ। र के को पूजा हो, अनि त्यो पूजाका लागि कसैले 2,00,000 रुपियाँ दिन्छु पनि भनेको रहेछ, त्यो किन दिन्छ, र त्यो पूजाका लागि मानिसहरूलाई इन्ची टेपले नाप्नुपर्ने आवश्यकता चाहिँ के का लागि रहेछ? यो घटनाको अनुसन्धान गरिरहेको प्रहरीले पनि ती युवतीहरू किन लगिँदै थिए भनेर पत्ता लगाउन चाहिँ सकेको छैन। यद्यपि युवतीहरूलाई यसरी भारत लैजाने व्यक्तिहरू विरुद्ध मानव तस्करीको मुद्दा भने दर्ता गरी म्यापथप समेत गरिएको छ। सुनसरीबाट अमर काफ्लेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाली युवतीहरूलाई प्रलोभन देखाएर पूजामा ध्यान बस्ने भन्दै भारत लैजाने गरेको खुलासा भएको छ। घटना केही दिन अघिको हो। 70 घर भएका परिवर्तित नाम 29 वर्षीय सुनमया दास र 22 वर्षीय जुन चौधरी गरिब परिवारका उनीहरू सोझा देखिन्छन्। प्रहरी स्रोतका अनुसार जीवन कुमार चौधरी सुनमायाका भिनाज पर्छन्। उनी ससुराली गएका बेला उनकै साथी बनेर मोहम्मद साहिल मन्सुरी सुनमायाको घरमा पुगे। सुनमायाले प्रहरीमा दिएको बयान अनुसार भारतीय बजार भिमनगरको एक मन्दिरमा पूजामा ध्यान बस्नका लागि 15-20 वर्षका युवती चाहिएकाले सुनमायालाई सँगै जान भनाए। तत्काल 50,000 रुपियाँ दिने र पछि पूजा सकिएपछि 2,00,000 दिने प्रलोभन देखाए। त्यति मात्र होइन, अन्य साथी समेत खोज्न लगाए। पैसा पाइने प्रलोभनमा परेको सुनमायाले आफ्नो साथी 22 वर्षीय जुनु चौधरीलाई पनि फकाइन्। दुवैजना जान तयार भएपछि इन्ची टेप लिएर उनीहरूको उचाइ नापियो। उनीहरूको हातको रेखा समेत चेक जाँच गरियो। यसरी उनीहरूलाई पैसाको प्रलोभन देखाउनेदेखि शरीर नाप्न 70 घर बताउने विजय विश्वकर्मा र भारतको चाँदनी चोक घर बताउने अशोक चौधरी एकपाल चौधरी पनि आएका थिए। त्यसपछि उनीहरू सबैजना मोटरसाइकल चढेर सुनसरीको भन्टाबारी नाका पुगेका थिए। सीमामा नेपाल भारत दुवैतर्फका सुरक्षाकर्मीले उनीहरूलाई सोधपुछ गर्न थाले। उनीहरूले पूजाका लागि जान लागेको भन्ने शङ्कास्पद कुरा गरेपछि तत्काल प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि पटक पटक नेपाली युवतीहरूलाई बलि दिनका लागि पूजामा ध्यान बस्नुपर्ने भन्दै भारत लैजाने गरेको खुलासा हुँदै आएको थियो। सोही कारण यो घटनामा पनि युवतीहरूलाई बलिका लागि भारत लैजान खोजेको आशंका गरिएको छ। अहिले सुनसरी प्रहरीले भने जिल्ला अदालतबाट मानव बेचबिखन मुद्दामा म्याद लिएर अनुसन्धान गरिरहेको जनाएको छ। अहिले सुनसरी प्रहरीको नियन्त्रणमा दुई युवतीसहित उनीहरूलाई भारत लैजाँदै गरेका सप्तरी कृष्ण शर्मन गाउँपालिका 4 बनौलीका 29 वर्षीय मोहम्मद साहिल मन्सुरी र सिराहालहान नगरपालिका 19 कोठाका 29 वर्षीय जीवन कुमार शाह पक्राउ परेका छन्। तस्कर यो घटना रहस्यमय छ। पूजाका लागि भनेर विभिन्न बलि चढाउनका लागि भनेर महिलाहरूलाई त्यो बलि चढाउनका लागि के चिजको बलि हो त्यो र त्यसका लागि महिलाहरूको आवश्यकता किन परिरहेको छ र पूजा सकिएपछि फेरि 2,00,000 दिने त्यो के का लागि भनिएको हो? सुरुमा 50,000 दिने के का लागि भनिएको हो? अनि शरीर किन नापिएको हो? इन्ची टेप भनिन्छ बोलीचालीको भाषामा, त्यो टेपले शरीर अथवा लम्बाइ किन नापिएको हो? यो आफैमा एउटा रहस्यमय घटना बनेको छ र धेरै हामीले यदाकदा सुन्दै आएको यो विषय सामान्य मानव बेचबिखनको विषयभन्दा पृथक त छैन। यसबारेमा विशेष गरेर सम्बन्धित प्रहरी अधिकारीहरूको गम्भीर ध्यान आकर्षण होस् भनेर हामीले यो विषयलाई प्राथमिकताका साथ कार्यक्रममा प्रस्तुत गरेका हौँ र अनुसन्धानले यसलाई पक्कै पनि बताउला के भएको, तर अनुसन्धान फितलो नहोस्, यसलाई सामान्य मानव बेचबिखन सम्बन्धी मुद्दा मात्र बनाइरहँदा यसमा भएका युवतीहरूलाई दिइएको आश्वासन र यो पैसा दिने शरीर नाप्ने कुराहरू गौण नबनुन्, त्यसको रहस्य के रहेछ भन्ने कुरा पनि खोजियोस् भन्ने जोरदार माग गर्दै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। विभिन्न रिपोर्टहरू आजको कार्यक्रममा प्रस्तुत भए। दर्शक महानुभावहरू, आज विभिन्न कार्यक्रमहरूमा जस्तै विभिन्न निकायहरूसँग कुराकानी गर्न हामी आज सफल भएनौँ, तर यी विषयहरूका फलोअपहरू र नयाँ विषयहरू सहित हामी अर्को कार्यक्रममा पक्कै पनि प्रस्तुत हुन्छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला, साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्नुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।